नेपालमा पछिल्लो केही दिन यता लगातार रूपमा कोरोनाको संक्रमण दर बढ्दै गएको छ। कोरोनाको संक्रमण दर बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्डको पालना गर्न अनुरोध गरेको छ। मन्त्रालयले संक्रमणलाई नियन्त्रण तथा जोखिम न्यूनीकरण गर्न बिहिबार 10 बुधे सूचना जारी गर्दै स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेको हो। सरकारी कार्यालय सहित नागरिकको बढी भिडभाड हुने स्थान र विमानस्थल लगायतका सार्वजनिक स्थानहरूमा अनिवार्य मास्क तथा सेनिटाइजरको प्रयोग गर्न मन्त्रालयले निर्देशन दिएको छ। एउटा संक्रमण फैलिन सक्ने वातावरण सहज रूपमा विकास हुनु अर्को महत्त्वपूर्ण कारण हामीले देख्छौँ भनेको सबै व्यक्तिहरूले मास्कलाई समुचित तरिकाले प्रयोग गर्ने कुराहरूमा हामीले विगतभन्दा अलिकति बिर्सिन थालेको हो कि जस्तो एउटा देखिन्छ। अर्को हातको सरसफाइमा पनि हामीले विशेष ख्याल गर्ने कुराहरूमा हामी अलिकति चुक्दै गएको हो कि देखिन्छ। भिडभाडमा जाने कुराहरू हामीले कोभिडभन्दा अगाडिको जस्तै सामान्य अवस्थामै जस्तै गरी गर्न थालेको जस्तो देखिन्छ। यसले संक्रमण हुनलाई सहज वातावरण बनाइरहेको अवस्था छ। बिहिबार 435 जनामा कोरोना संक्रमण भेटिएकोमा शुक्रबार 456 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यसरी दिनानुदिन बढिरहेको कोरोनाको संक्रमण दरलाई नियन्त्रण गर्न स्वास्थ्य मापदण्ड पालना गर्न जरुरी रहेको स्वास्थ्यविदहरूले बताएका छन्। यही संख्याले हरेक दिन संक्रमित थपिएमा नेपालमा फेरि विगतकै भयावह स्थिति निम्तने भन्दै सर्वसाधारण तथा सरकारी निकायले समेत समयमै ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। यससँगै कोरोना विरुद्धको खोप व्यवस्थापनमा पनि सरकार गम्भीर हुनुपर्ने स्वास्थ्यविदहरूले सुझाव दिएका छन्। हामीले त अनि छोडिदियौँ नि अनि चाहिँ हामी कहाँ त अब यहाँ अब भनौँ न कसो करिब अब 80-90% ठुला मान्छेले 12 वर्षभन्दा माथिकाले खोप लगाए, कसैले एउटा मात्रै पनि लगाएका होलान्, अब सबैले टिन्टा पुऱ्याइदिनु पर्थ्यो होइन। कोही कोही अब दुर्गम क्षेत्रमा यतातिर जताततै भएकाहरूले चाहिँ खोजी चाहिँ 2-3 खोप लगाइदिएको भए अलिक सजिलो हुन्थ्यो नि त अलि यो परिस्थितिसँग जुझ्न एउटा होइन। अझै पनि बाँकी छ, यो चाहिँ व्यापक रूपमा लाउनु पर्यो अनि बच्चाको अलिकति ढिलो भयो, यो चाहिँ 5-11 अलिक चाँडै लगाइसक्नु पर्थ्यो। अहिले दैनिक रूपमा कोरोनाको संक्रमण दर बढ्दै गए पनि सर्वसाधारण नागरिक भने स्वास्थ्य मापदण्डको पालना गर्न हेलचेक्राइ गर्दै आएका छन्। यसअघि कोरोनाको संक्रमण दरमा कमी आएसँगै सर्वसाधारण नागरिकले मास्क लगाउने तथा सेनिटाइजरको प्रयोग गर्ने प्रवृत्तिमा कमी आएको छ, जसले कोरोना संक्रमण वृद्धिलाई प्रशय दिइरहेको सरकारवालाहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्साल, काठमाडौँ।